नर्थ होल स्थित आफू बस्दै आएको घरको बाथरूममा शनिबार झुन्डिएको अवस्थामा फेला परेका भनिएका लोकप्रिय ऱ्याप गायक एम बुद्ध अर्थात् अनिल अधिकारीको सोमबार पोस्टमार्टम भएको छ। एमको मृत्युमा अनेक थरीका अनुमानहरू लगाइए, तर परिवार निकट स्रोतका अनुसार पोस्टमार्टम रिपोर्टमा धेरैले शंका गरे जस्तो लागु औषधजन्य पदार्थ भने भेटिएन। ड्रग्स ओभरडोज उनको मृत्युको कारण हुन सक्ने अनुमान गरेका थिए धेरैले, तर सोमबार भएको पोस्टमार्टमको रिपोर्टले अनेकन अनुमानलाई गलत ठहराएको छ। लन्डन स्थित एम निकट स्रोतले जनाए अनुसार उनले लन्डनमा रहँदा कुनै किसिमका ड्रग्स लिने गरेका थिएनन्। पोस्टमार्टममा अल्कोहल भने भेटिएको छ। स्रोतका अनुसार राति कामबाट फर्किएपछि उनले श्रीमतीसँग बसेर वाइन खाएका थिए र त्यसै गरी रिपोर्टका अनुसार उनको बङ्गारा पनि भाँचिएको देखिएको छ। प्रहरीले उनी बसेको ठाउँमा पासपोर्ट च्यातिएका टुक्राहरू पनि भेटाएको छ। उनले किन त्यसरी पासपोर्ट च्याथे भन्नेबारे अझै केही पनि थाहा हुन सकेको छैन। एम बुद्धको पोस्टमार्टम सकिएपछि उनको शरीर अन्तिम संस्कारका लागि नेपाल ल्याउने कि नल्याउने निर्णय हुने क्रममा छ। उनी आफ्नी श्रीमतीका साथ लन्डनमा बसिरहेका थिए। हाल उनका पिता काठमाडौँमा छन् भने दिदी र आमा अस्ट्रेलियामा छन्। गायकको पारिवारिक स्रोत भन्छ लन्डन साउथ ह्यारो नजिक फिल्ड इन्ड रोड रैसलिप ससुराली घरमा बस्दै आएका 29 वर्षीय एम शुक्रबार रोयल मेल हुलाक सेवा कम्पनीको काम सकेर घर फर्किएका थिए। त्यसपछि घर आएर खाना खाए करिब 12 बजे श्रीमती अस्मिता सेडाईसँग सुतेका उनी लगभग 3:30 बजेतिर बाथरुम छिरेका थिए। बिहान 6 बजेतिर त्यही घर बस्ने एकजना बाथरुम जान खोज्दा ढोका लक भइरहेको थियो। उक्त व्यक्तिले किचनमा रहेको अर्को चाबीले ढोका खोले। त्यस बेला एम झुन्डिरहेको अवस्थामा भेटिएका थिए। राति 3:30 बजे बाथरुम छिरेको थाहा थियो भने त्यत्रो समयसम्म उनकी श्रीमतीले किन आफ्नो बुढालाई खोज्न आवश्यक मानिनन्? वा बाथरुम छिरेको थाहा भए पनि निकै बेरसम्म नफर्किँदा किन कसैलाई जानकारी गराइएन? ब्रिटिस पासपोर्ट होल्डर श्रीमती अस्मिता सोडाईसँग उनी बिहेपछि सन् 2014 स्पाउस भिजामा युके गएका थिए। बिहे पश्चात उनका युगल फोटोहरू सामाजिक सञ्जाल इन्स्टाग्राममा धेरै नै पोस्ट हुन्थे र तिनै युगल तस्विरहरूले पनि उनको दाम्पत्य जीवन रमाइलोसँग बितिरहेको भान दिलाउँथ्यो।